नेपाल भारत बीच विभिन्न चारवटा महत्वपूर्ण विषय में समझौता भएको छ। आगामी 10 वर्ष भित्र नेपालबाट भारतमा 10,000 मेगावाट बिजुली निर्यात सहित चारवटा समझौतामा हस्ताक्षर भएको हो। बिहीबार भएको नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा उक्त समझौता भएको छ, जसमा 10 वर्षमा नेपालबाट भारतमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने, जाजरकोटका भूकम्प पीड़ितको पुनर्स्थापनाका लागि 10 अर्ब रुपियाँ सहयोग गर्ने र नेपाली सैटेलाइट प्रक्षेपण बारेमा पनि समझौता भएको छ। हाई कम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट एचआईसीडीपी कार्यान्वयन सहमतिमा अर्थ सचिव कृष्ण हरि पुष्कर र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हस्ताक्षर गरेका छन्। यो सहमति अनुसार काठमाडौँ स्थित भारतीय दूतावासले अब एउटै परियोजनामा 20 करोड़सम्म सोझै लगानी गर्न सक्नेछ। यसका साथै नेपाल भारत सम्बन्ध सुदृढ़ बनाउने कनेक्टिभिटी ट्रेड पावर एसोसिएट र पावर ट्रेडको विषयमा पनि छलफल भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र भारतका विदेश मन्त्री एस जयशंकरको संयुक्त अध्यक्षतामा बिहीबार बसेको बैठक काठमाडौँको याक एन एति होटलमा 1 घण्टाभन्दा धेरै चलेको थियो। बैठकमा नेपाल भारत 3 वटा मुख्य क्रस बोर्डर ट्रान्समिसन लाइन 132 केबीको उद्घाटन पनि भएको छ। परराष्ट्र प्रवक्ता अमृत राईले रक्सौल परवानीपुर कुसवा कटैया र न्यू नौचुना मनैया प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन भएको बताए। यी प्रसारण लाइनबाट नेपाल र भारतमा विद्युत आयात तथा निर्यात हुनेछ। यससँगै नेपाल भारत विद्युत व्यापार पनि अब झन सहज हुने अपेक्षा गरिएको छ। अनि अर्को 3 जुन भनेको थिएँ नि मैले, त्यो प्रसारण लाइनको 132 केबी प्रसारण लाइनको क्रस बोर्डर ट्रान्समिसन लाइनको चाहिँ एउटा रसवल परवानीपुर लाइन, अर्को सेकेन्ड सर्किट अफ कटैया कुसा र थर्ड चाहिँ नौतनवा मैनवा लाइन, यो 3 132 केबी प्रसारण लाइनको आज इनोग्रेसन भएको छ। दुई देशका ऊर्जा सचिवहरूका बीचमा नेपाल एकाडेमी अफ साइन्स एण्ड टेक्नोलोजी र न्यू स्पेस इण्डिया लिमिटेड बीच नेपालले बनाएको म्यानुअल सेटेलाइट प्रक्षेपण गर्न भारतले सहयोग गर्ने पनि सहमति भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले 132 केबी पावर क्षमताका 3 प्रसारण लाइनको उद्घाटन भएको बताउँदै यसले नेपाल भारतका बीचमा ऊर्जा आदान प्रदानमा ठूलो सहयोग पुग्ने बताए। हैदराबाद पश्चिममा र यो रक्सोल परवानीपुरको सेकेन्ड सर्किट र कुसा कटैयाको सेकेन्ड सर्किट लाइन पनि आज उद्घाटन भएको छ। यी सबै चाहिँ लाइनहरूको निर्माणले नेपाल भारत बिचको चाहिँ इनर्जी एक्सचेन्ज पावर एक्सचेन्जमा चाहिँ ठुलो सहयोग पुग्नेछ। घिसिङले ट्रान्समिसन लाइनको सम्बन्धमा भोलि चितवनमा ऊर्जा सचिव तहको बैठक बस्ने पनि जानकारी दिए। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशंकर 2 दिने नेपाल भ्रमणका लागि आएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल सहित विभिन्न राजनीतिक दलका शीर्ष नेतासँग भेटघाट गरेका विदेश मन्त्री एस जयशंकर शुक्रबार भारत फर्किनेछन्।